सबै गरेर पनि असफल हुँदा कस्तो हुन्छ मलाई थाहा छ। असफल भएपछि एक्लै रुँदा कस्तो हुन्छ मलाई थाहा छ। तर एक दिन सफलताको हुरी आउनेछ र यो असफलताको धुलोलाई उडाएर लानेछ। दुःखका अन्धकारमा पिल्सिएको हामीमा पनि कुनै दिन सुनौलो बिहानीको उदय हुनेछ। अरूले देखाउने भनेकै तिम्रो गल्ती न हो, तिमी मौन बसिदिनु। तिमीलाई नराम्रो भन्नेको अघि तिमी केवल मुस्कुराइदिनु। तिम्रो यात्रामा बाधा पुर्याउने धेरै हुन सक्छन्, तिमी धैर्य रहिदिनु। उनीहरूले शब्दको बाणले प्रहार गर्लान्, तिमी मौनताको ढालले रोक्नु। उनीहरूको शब्दमा कति वजन रहेछ, तिमी आफ्नो सफलतासँग जोख्नु। असफलतामा साथ दिनेलाई सफलताको भागीदार बनाउनु। सधैँ ठुलो कारण नखोज्नु, तिमी सानो सानो कुरामा पनि रमाउनु। जति राम्रो चरी त्यति धेरै पिञ्जडाको डर हुन्छ। तिमी कसैको अधीनमा नबस्नु। जिन्दगीदेखि दिक्क लाग्ला, तिमी एकपटक आमा बुवाको मुहार सम्झिनु।